न्यायपालिका, विधायिका र कार्यपालिका के चाहिँ बाँकी रह्यो? यो प्रणाली आफैमा शिरहरण भएको होइन र पुनर्विचार नगरिएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ। कार्य सम्पादन रबर स्टाम्पले कार्य सम्पादन गर्छ। प्रधान न्यायाधीशले नाउँ पोलेको तपाईँ आएर बयान गर्नु हुँदैन? राष्ट्रिय सभाका सदस्य विनय तपाईँले मलाई महाभियोगको सुनवाई गर्ने? हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णु सर नमस्कार। हजुर नमस्ते। यो देशमा संवैधानिक सङ्कट आएको हो? यो देशमा संवैधानिक सङ्कट आएको हो होइन भन्नुभन्दा पनि यो वर्तमान राज्य प्रणालीमै सङ्कट आएको हो। अहिले चाहे तपाईँ व्यवस्थापिका भन्नुहोस्, चाहे कार्यपालिका भन्नुहोस्, चाहे न्यायपालिका भन्नुहोस्, सम्पूर्ण क्षेत्रमा सङ्कट, अव्यवस्था, व्यथिति, अराजकताको पराकाष्ठा छ। म तपाईँलाई उदाहरणको लागि निवेदन गरौँ, यो प्रतिनिधि सभाको निर्वाचन आगामी 2079 मङ्सिर 4 गते हुन्छ भनेर तपाईँले अथवा यो प्रतिनिधि सभाले 2079 असार 4 गते निर्णय गर्यो। प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसकेपछि अब त्यो प्रतिनिधि सभाले पूर्ण अधिकार सहितको काम कारबाही गर्न पाउने राजनीतिक नैतिक अधिकार के हुन्छ? तपाईले त भनिसक्नुभयो कि म निर्वाचनमा जाने भनेर, जनताको निर्णायकत्वमा जाने भनिसकेपछि अब तपाईले देशमा दूरगामी असर गर्ने, देशको राष्ट्रिय एकता अथवा अखण्डता, स्वाधीनता जे भनौँ, ती कुराहरूलाई असर पार्न सक्ने विषयको बारेमा तपाईले काम कारबाही गर्न सक्नुहुन्न। अहिले जसरी यो नागरिकता विधेयकको विवाद छ, अर्को कुरा म निवेदन गरौँला, नागरिकताको विवाद छ, यो तपाईले प्रतिनिधि सभाको निर्वाचनको घोषणा गरिसकेपछि लिएर आउनुभयो। यसै कारणले गर्दाखेरि तपाईलाई राजनीतिक रूपले, नैतिक रूपले यो काम कारबाही गर्ने अधिकार छैन। अब छैन भने पनि गर्नु त भयो। गरिसकेपछि नागरिकताको यो विधेयकको पक्ष र विपक्षमा देशभरि अथवा देश विदेशमा रहेका नेपाली नागरिकहरूका बीचमा विवाद, पक्ष र विपक्षमा जनमत विभाजित छ। यस्तो अवस्थामा फुल फ्लेजेड यदि तपाईँ पूर्णकालिक निर्वाचनको तिथि घोषणा नगरेकै संसद भए पनि तपाईले के गर्नु पर्थ्यो भनेदेखि, अब संसदीय प्रजातन्त्रको जननी भनेर हामी बेलायतलाई भन्ने गर्छौं र सम्प्रभु सम्पन्न संसद त हो, तर त्यो संसदका सीमाहरू हुँदा रहेछन् भन्ने कुरा त्यो दि ब्रिटिश पार्लियामेन्ट भन्ने एउटा त्यो किताबबाट मैले तपाईलाई निवेदन गर्दैछु। लिमिटेसन अन सभरेन्टी अफ पार्लियामेन्ट भनेर के भनिदो रहेछ भने, यो यस विषयका ज्ञाता विद्वान डायसीले के भनेर छन् भने, टू रियल लिमिटेशन on the sovereignty of parliament, external and internal. The external limitation was due to the possibility of popular resistance. Parliament will hesitate to pass the laws which are likely to be opposed by the public. The internal check comes from the nature of the sovereign power itself. Parliament, with the history of 18th century before its eyes, it will not tax the colonies. भनेर यदि जनताले प्रतिवाद गरेका छन्, नागरिकको तर्फबाट त्यसको बारेमा विवाद आएको छ भनेदेखि त्यस्ता
विधेयकहरू संसदमा ल्याउने, संसदमा पारित गर्ने कुरामा त्यो संसदको लिमिटेसन अन्तर्गत पर्छ भन्ने कुरा चाहिँ भनिदो रहेछ राजनीति शास्त्रमा अथवा संवैधानिक इतिहासमा। त्यसैले अहिले प्रतिनिधि सभा नै निर्वाचनको घोषणा भइसकेपछि अब जनताको अभिमतको प्रतिकूल यो जे नागरिकता विधेयक आएको छ, यसले गर्दाखेरि यो राज्य प्रणाली अन्तर्गतको प्रतिनिधि सभा अथवा विधायिकाको बारेमा यो मैले तपाईलाई निवेदन गरेँ, यो असफल भयो भनेर। अब त्यसै गरेर कार्यपालिकाको कुरा गरौँ। गएको प्रतिनिधि सभाको निर्वाचनमा अहिले कायम रहेको 5 दलीय गठबन्धनलाई ठगबन्धन भन्ने गर्छु म, यसलाई नेपाली जनताले शासन गर्ने म्यान्डेट दिएको थिएन। यसलाई यो अहिले बनेको सरकार सर्वोच्च अदालतको परमादेशको आदेशले बनेको सरकार त्यो नेपाली जनताको सरकार हो अथवा अहिले जुन गठबन्धन ठगबन्धन जे भन्नुभएको छ र यही संविधान अन्तर्गत अहिले भिन्न राजनीतिक विचारधाराका व्यक्तिहरू जसको सिद्धान्त, आदर्श र राजनीतिक मूल्य र मान्यता फरक छन्, तिनीहरूको गठबन्धनले जुन सरकार चलेको छ र त्यो सरकारलाई सरकारको स्थापना गर्ने सर्वोच्च अदालत हो र यो संविधानले प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिले गर्छ। तर यो वर्तमान सरकार 2078 असार 28 गतेको परमादेशको फैसलाले 2078 असार 29 गते सोमबार 7 बजी भित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री पदको शपथ ग्रहण गराउनु भनेर आदेश भएपछि यो सरकार बन्या छ भने अब यो देशको कार्यकारी को चिरहरण अथवा कार्यकारीको सैद्धान्तिक अवधारणा अन्तर्गतको यो सरकार भएन कार्यपालिका। अब न्यायपालिका तपाई आफैले बनाउनु भएको न्यायपालिकाको प्रमुख प्रधान न्यायाधीश भन्नुस् अथवा सर्वोच्च अदालतका अरु न्यायाधीश भन्नुस् अथवा संसदीय सुनवाई समितिद्वारा विभिन्न पदहरूमा नियुक्त भएका पदाधिकारीको कुरा गर्नुस्। यो संविधानले संवैधानिक परिषदको व्यवस्था गरेको छ। त्यो संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र प्रमुख प्रतिपक्षी दलको नेता हुन्छ। सभामुख पनि, उपसभामुख पनि, राष्ट्रिय सभाको अध्यक्ष पनि, प्रधानमन्त्री पनि, प्रमुख प्रतिपक्षी दलको नेता पनि भनेपछि सम्पूर्ण संसद भयो कि भएन? त्यसले गरेको निर्णयलाई कसले अनुमोदन गर्नुपर्छ? संसदीय सुनवाई समितिले। म प्रधानमन्त्री मैले नियुक्तिको लागि संवैधानिक पदमा सिफारिस गरेको सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीशलाई मेरै पार्टीका संसद सदस्यले हो र होइन भन्न पाउने यस्तो नीति, नैतिकता, सिद्धान्त, आदर्श केमा आधारित छ? त्यसैले गर्दाखेरि न्यायपालिकाको यो हाल। त्यति मात्रै होइन, अब अहिले तपाईले आफैले नियुक्ति गरेको प्रधान न्यायाधीशलाई तपाईले महाभियोग लगाउनु भयो। कसलाई लगाउनु भयो? आफैलाई प्रधानमन्त्री बनाउने फैसला गर्ने परमादेशी प्रधान न्यायाधीशलाई। र त्यो प्रधान न्यायाधीश आएर प्रतिनिधि सभाको महाभियोग सुनवाई समितिमा उहाँले बयान गर्नुभयो। बयान गर्दाखेरि उहाँले सर्वोच्च अदालतका अन्य केही न्यायाधीशको नाउँ लिनुभयो र तिनीहरूलाई पनि बुझ्ने भनेर महाभियोग सुनवाई समितिले चिठी पत्र काटेपछि
सर्वोच्च अदालतको फुल कोर्टले के भन्यो भने होइन, हामी त त्यो संसदीय यो महाभियोग सुनवाई समितिमा उपस्थित भयौँ भने त सम्पूर्ण विधि पद्धति, विधिको शासन, स्वतन्त्र न्यायपालिका समाप्त हुन्छ भन्नु हो। निर्लज्जताको पराकाष्ठा। हिजो तपाईलाई मैले प्रधान न्यायाधीश नियुक्ति गरेँ, हिजो तपाईलाई मैले सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गरेँ, मेरो इजलासमा आएर प्रधान न्यायाधीशले बयान गर्नुहुन्छ, प्रधान न्यायाधीशले नाउँ पोलेको तपाईँ आएर बयान गर्नु हुँदैन। अब फेरि अर्को कुरा, संसदीय सुनवाई समितिमा को हुन्छ? राष्ट्रिय सभाका सदस्य, प्रतिनिधि सभाका सदस्य। तर महाभियोग सुनवाई समितिमा को हुन्छ? प्रतिनिधि सभाका मात्रै सदस्य। अनि मलाई संसदले नियुक्ति गरेको न्यायाधीशमा तपाईँ प्रतिनिधि सभाले मात्रै मलाई महाभियोग लाउन पाउनुहुन्छ? लाउनुभयो। लाउनु मात्रै भएन, सुनवाई पनि गर्नुभयो। यसै कारणले गर्दाखेरि अब हिजो राष्ट्रिय सभाको सदस्यहरू समेत बसेर, राष्ट्रिय सभाको अध्यक्ष समेत बसेर संवैधानिक परिषदद्वारा म नियुक्ति हुने, संसदीय सुनवाई समितिद्वारा नियुक्ति हुने, आज तपाईले राष्ट्रिय सभाका सदस्य बिनै तपाईले मलाई महाभियोगको सुनवाई गर्ने, यो जस्तो न्यायपालिका अथवा यो राज्य प्रणालीको गाय जात्रा के हुन्छ? अब फेरि अर्को कुरा, यही अदालत हामीले नेकपा माओवादी र नेकपा एमाले भएर नेकपा पार्टी दर्ता गर्यौं र त्यसको सरकार बन्यो, चल्यो। त्यो सरकार 2 वर्ष 3 वर्ष चल्यो। तर सर्वोच्च अदालतले भन्यो तिमीहरू दुईटा पार्टी एक ठाउँ बस्न पाउँदैन, त एमाले हो, त माओवादी हो भनेपछि अब यो देशमा कार्यकारी, विधायिकी र न्यायपालिका, विधायिका र कार्यपालिका के चाहिँ बाँकी रह्यो? यसै कारणले न्यायपालिका मात्रै होइन, यो देशको विधि पद्धति र यो प्रणाली नै असफल भयो। अब यसले कस्तो चुनौती ल्याउँछ? यसका चुनौतीहरू के देख्नु भएको छ बताउनुहोस् त। अब जस्तो राष्ट्रपतिको कदम, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै नै हामीले भनिसक्यौँ, तपाईँले भनि नै सक्नुभयो, लामो व्याख्या पनि गर्नुभयो। यो सङ्कट अहिले अब प्रधानमन्त्रीले राष्ट्रपति विरुद्ध विज्ञप्ति जारी गरेको अवस्था छ। यो सामान्य अवस्था जस्तो देखिँदैन अहिले आजको घडी। अब यो स्थितिमा यो देश कसरी चल्छ? र तपाईँले भन्नुभयो यो सबै कुरा नै अब असफल भइसकेको स्थिति हो भने अब यसका चुनौतीहरू कस्ता छन्? कस्ता खालका चुनौतीहरू अब पैदा हुन सक्छन् बताउनुहोस् न। अब आज आम सञ्चारमा हेर्दाखेरि 5 दलीय गठबन्धनले राष्ट्रपतिको कदम विरुद्ध निर्वाचनमा त्यसलाई आफ्नो एउटा एजेन्डा बनाउने र आफ्ना भातृ संस्थाहरूलाई सडकमा उतार्ने, यो लज्जाको पराकाष्ठा। यो के जाति गर्नेलाई भन्दा के जाति गर्नेलाई लाज भने जस्तो, तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँ सरकारमा हुनुहुन्छ, तपाईको हातमा सम्पूर्ण राज्य शक्ति छ, अब तपाईँ आफै नै सडकमा उत्रिनुहुन्छ भनेदेखि देश कसले चलाएको छ? यहाँको शान्ति सुव्यवस्था, रीति थिति, पात्र पद्धति, प्रणाली, बन्दोबस्त, न्याय निसाब, शान्ति सुरक्षा कसले गर्ने? अब राष्ट्रपतिको विरुद्ध सत्ताधारीहरूले जे गरेका छन् अथवा सत्ताधारीहरूको विरुद्ध राष्ट्रपतिले जे गर्नु भएको छ, यो प्रणाली आफैमा शिरहरण भएको होइन र? अब फेरि राष्ट्रपति विरुद्ध तपाईले जे भन्नुभयो होला, तपाईले चाहिँ के गर्नुभयो? अहिले उहाँहरूले बनाउनु भएको यो संविधानको धारा 113 को 3 र 4 को विवाद छ।
धेरै आम सञ्चारमा निवेदन गरिसकेको छु र फेरि पनि अब प्रश्न उठेपछि भन्नुपर्ने हुन्छ। यो धारा 113 को 3 मा के व्यवस्था छ? संसदबाट पास भएको विधेयक राष्ट्रपतिका प्रमाणीकरणका लागि जानुपर्छ। अब गयो, प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा, अब यति भनेर म अलिकति मेरो व्याख्या निवेदन गर्ने अनुमति चाहन्छु। अर्थ विधेयकको बारेमा राष्ट्रपतिले कुनै कुरा सोच्नै पाउनुहुन्न, यो संविधान बमोजिम। तर अर्थ विधेयक बाहेक अरू सबै विधेयकमा उहाँले चाहिँ पुनर्विचार गर्न पाउनुहुने रहेछ। पुनर्विचार गर्नुपर्छ भन्ने राष्ट्रपतिलाई आवश्यक लाग्न सक्ने रहेछ। अब भन्ने गरिन्छ राष्ट्रपति त रबर स्ट्याम्प हो, राष्ट्रपतिले त पार्लियामेन्टले जे भन्यो त्यो थपक्क गर्नुपर्छ भनेर जे कुरा भन्ने गरिन्छ, त्यो पुनर्विचार भन्ने जे शब्द छ, के रबर स्ट्याम्पसँग विचार हुन्छ? सोच्न सक्छ त्यो रबर स्ट्याम्पले? तपाईले जब राष्ट्रपतिलाई पुनर्विचार गर्ने अधिकार संविधान त दिनुभएको छ र तपाईले समेत मत दिएर बनाएको राष्ट्रपति हो, तपाईको गणतन्त्रको प्रणालीको चिरहरण तपाईले गरिराख्नु भएको छ। अब राष्ट्रपतिले पुनर्विचार गर्नुभयो, पुनर्विचार गर्ने हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र निजले सन्देश सहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनेछ। यो कुरा गर्नुभयो राष्ट्रपतिजीले। उहाँले विभिन्न 15 वटा बुँदा राखेर विधेयकमाथि पुनर्विचार गर्नलाई पठाउनुभयो। तर तपाईले त्यतिखेरैदेखि के भन्नुभयो, अथवा सत्ताधारी यो गठबन्धनले, तिमीले जेसुकै गरेर पठाए पनि हामी त्यसलाई पुनर्विचार गर्दैनौँ, जस्ता तस्तै पठाइदिन्छौँ भनेपछि संविधानको पालना सत्ताधारी दलले गरे। राष्ट्रपतिलाई पुनर्विचार गर्ने अधिकार संविधानले दियो र पुनर्विचार गर्न आवश्यक छ भनेर संसदमा फेरि उत्पत्ति भएको संसदमा पठाउनलाई संविधानले अधिकार दियो। अब राष्ट्रपतिले संविधान त प्रयोग गरेको पुनर्विचारको अख्तियारलाई तपाईले सम्बोधन गर्ने कि नगर्ने? तपाईले त गर्नु भएन। अब फेरि सुनौ, अब तपाईले पुनर्विचार नगरिकन धारा 4 बमोजिम अथवा 113 को उपधारा 4 बमोजिम पठाउनु भयो। हालाकि संसदमा यो छलफल गर्यौं, यो विचार गर्यौं, यो के गर्यौं भनेर अनौपचारिक रूपमा बाहिर कानुन व्यवसायी एक थरी कानुन व्यवसायीहरूले त्यो कुरा भनेको सुनिन्छ। तर अब 4 मा के व्यवस्था रहेछ तपाईहरुको संविधानको? राष्ट्रपतिले कुनै विधेयक सन्देश सहित फिर्ता गरेमा, सन्देश सहित फिर्ता त गर्नुभयो, त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी तपाईले पुनर्विचार गर्नै पर्छ, पुनर्विचार गर्न पाउँदिन भन्न पाउनुहुन्न। फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ। के भो भने प्रमाणीकरण गर्नुपर्छ? पुनर्विचार भयो भने। तपाईले पुनर्विचार गर्नुभयो? पुनर्विचार गर्दा राष्ट्रपतिजीले जे कुरा भन्नुभयो त्यो विधेयक संशोधन हुनुपर्छ भनेको होइन मैले। फेरि पनि म भ्रिकुटी अनलाइनलाई निवेदन गरिराखेको छु। ठीक छ, राष्ट्रपतिजीले पठाउनु भयो, तर राष्ट्रपतिजीले 1 नम्बरमा उहाँले सोध्नु अथवा पुनर्विचारका लागि राख्नुभएका बुँदाहरूमा नागरिकता विधेयकको ऐतिहासिकता बारेमा, नागरिकताको ऐतिहासिकताका बारेमा एउटा निष्कर्षमा, निश्चित निष्कर्षमा पुगौँ भनेर लेख्नु भएको छ भन्ने कुरा सार्वजनिक भयो। अनि तर अब नागरिकताको ऐतिहासिकताका बारेमा यो कारणले गर्दा पुनर्विचार गर्न आवश्यक छैन,
यसै कारणले गर्दाखेरि राष्ट्रपतिजीले यो भन्नुभएको कुरा आवश्यक छैन भनेर तपाईले भन्ने कि नभन्ने? तपाईले त दम्ब के पाल्नुभयो भने तिमीले 113 को 3 बमोजिम फिर्ता त पठायौ, तर म त्यसमा पुनर्विचार नगरिकन तिमीलाई पठाउँछु र तिमीले चाहिँ त्यसलाई 15 दिनभित्र पारित गर्नुपर्छ भनेर तपाईले भन्नुभयो। तर म के निवेदन गरिराखेको छु भने तपाईले पुनर्विचार नगरिकन जस्ताको तस्तै फेरि विधेयक पठाएपछि पुनर्विचार नगरेको विधेयक मैले प्रमाणीकरण गर्दिन। अब फेरि एक थरी विद्वानहरू के भनिराखेका छन्, हैन 15 दिन भएर के भएर 16 दिनमा प्रमाणीकरण गरे पनि हुन्छ। तर पुनः पेश गरेमा, संशोधन सहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्छ। 16 दिन भयो, कसरी प्रमाणीकरण गर्नुहुन्छ? यसै कारणले गर्दाखेरि यो राज्य व्यवस्थाको विधायिका, कार्यपालिका, न्यायपालिका, राष्ट्रपति जस्ता यी सम्पूर्ण कुराको चिरहरण कसले गर्यो? यही गठबन्धनको, यही ठगबन्धनले गर्यो। राष्ट्रपतिलाई संविधानले दिएको अधिकार र राष्ट्रपतिले पुनर्विचार गर्न पठाएको विधेयक, संविधानले पुनर्विचार गर्नुपर्ने संसदको दायित्व, त्यो दायित्व संसदले पूरा गर्दैन भने अब पुनर्विचार नगरिएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ। पर्छ, रबर स्टाम्प हो भन्ने तर्क छ उनीहरुको। एकछिन, रबर स्टाम्प संविधानको धारा 61 ले के भन्यौं हामीले? त्यो 61 पनि हामी हेरिहाल्यौं। जब छन्दैछ भनेदेखि संविधानको धारा 61 को व्यवस्थालाई हेर्दा तपाईले के भन्नुभयो? राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ। 61 को उपधारा 2, निजले यस संविधान र संघीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ। कार्य सम्पादन रबर स्टाम्पले कार्य सम्पादन गर्छ र रबर स्टाम्पले यो विधेयकमा यो कुरा भयो, यो कुरा भएन भनेर पुनर्विचार गर्छ। अब त्यसै गरेर 3 मा राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। अघि मैले तपाईलाई संसदीय प्रजातन्त्रको जननी भन्ने बेलायतको अथवा त्यहाँका विद्वान डायसीले शताब्दीौं अघिदेखि भन्नुभएको एउटा जे उद्धरण तपाईलाई मैले निवेदन गरेँ, नेपाली जनता अहिले यो नागरिकता विधेयकको लागि विभाजित छन् भनेपछि Parliament will hesitate to pass the laws which are likely to be opposed by the public. यदि जनताद्वारा कुनै विधेयकको बारेमा प्रतिकूल धारणा छ, त्यो विधेयकको विरुद्धमा जनता छन् भनेपछि त्यस्तो विधेयक संसदले पारित गर्नु हुँदैन। किनभने त्यही जनताले तपाईलाई भोट दिएर तपाई मान्य सदस्य हुनुभएको छ भने यो के संसदीय सिद्धान्तको अनुकूल भयो? एक र अर्को कुरो तपाईले नै भनेको राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। नेपाली जनताको बीचमा विवाद छ यो विधेयकको बारेमा, एउटा युनानिमस नेपाली जनताको अभिमत थाहा पाउनु पर्छ, त्यो काम गर्नुपर्छ, यो कुराहरुमा पुनर्विचार गर्नुपर्छ भनेर राष्ट्रपतिले भन्यो भने यो संविधानको पालना भयो कि उल्लङ्घन भयो? र 4 मा फेरि संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। संविधानको धारा 113 को 3 र 4 को पालना गर्दा राष्ट्रपतिले कसरी संविधानको उल्लङ्घन गरे? अब फेरि संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हुनेछ भनेपछि संविधानको एउटा दफाको पालना होइन नि, यो पूर्ण संविधानको पालना गर्नु पर्यो। र के हो त संविधान? The preamble is the main gate of constitution भनेर भनिन्छ।
राजनीतिशास्त्रमा, कानुनमा। नेपालको संविधानको प्रस्तावनाले के भन्यो भने नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई सम्मान गर्ने। नेपाली जनता नागरिकता विधेयकको बारेमा विभाजित छन् भने त्यसले नेपालको स्वाधीनता, सम्प्रभुता, अक्षुण्णता, अब फेरि नागरिकता विधेयक गरेको कोनी के सम्प्रभुता भन्ने एक थरी कुरा आउँछन्। तपाईँ नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँ संविधानमा भन्नुहुन्छ। तपाईँ नागरिक भएपछि तपाईले मत दिएपछि त प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ अथवा विभिन्न जे हुन्छ भने त्यो सम्प्रभुताको प्रयोग कसले गर्छ? नागरिकले गर्छ। त नागरिकता भने त सम्प्रभुताको विषय रहेछ नि। त सम्प्रभुताको विषयमा, नागरिकता जस्तो विषयमा राष्ट्रपतिले पुनर्विचार गर्न पठाएको कुरालाई तपाईँ पुनर्विचार गर्नुहुन्न भने संविधानको चिरहरण संसदले गर्यो कि राष्ट्रपतिले गर्यो? तपाईले यो कुरा राष्ट्रपतिले भन्नुभएको कुरा हामीले पुनर्विचार गर्यौं र यति कारणले गर्दाखेरि उहाँले भन्नुभएको कुरा चाहिँ आवश्यक ठानिएन भनेर तपाईले भन्नु भएन। बरु उल्टा के गर्नुभयो भने राष्ट्रपतिको विरुद्ध त अब हामी त आफ्ना वर्गीय संगठनहरू, भातृ संगठनहरूलाई सडकमा पो उतार्छौं भने अब देश कसले चलाउँछ? प्रमुख प्रतिपक्षी दलले के गर्ने के नगर्ने आफ्नो कुरा होला। सत्ताधारी दलले नै सडक चलाउँछ भनेपछि तपाईको संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको राष्ट्रपतिको सम्मान अथवा त्यो संस्थाको इज्जत मर्यादा प्रतिष्ठा चाहिँ कसले राख्छ? त्यसै कारणले गर्दा यो राज्य प्रणाली नै असफल भयो भनेर मैले सधैँ भन्ने गरेको कुरा यसै कारणले। विष्णु सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे असफलता सिर्जना भयो, मुलुकका अगाडि जे खालका चुनौतीहरू खडा भए, तपाईले जति सविस्तारमा भन्नु पनि भयो, यसको समाधान के हो त? यसको समाधान अब अहिले प्रतिनिधि सभाको निर्वाचन घोषणा गरिसकेका छौं र नेपाली जनतालाई आफ्नो निर्णय गर्ने, अहिले तपाईले ठीक गर्नुभयो कि मैले गरे कि राष्ट्रपतिले गलत गर्यो कि प्रतिनिधि सभाले गर्यो कि कसले के गर्यो, अब निर्वाचनको घोषणा भइसकेको कारणले नेपाली जनताले यसको छिनोफानो गर्छन्। तपाईले ठीक गर्नुभएको रहेछ, तपाईको पक्षमा मतदान गर्लान्। तपाईले बेठिक गर्नुभएको रहेछ, तपाईलाई सडकमा पुर्याइदेलान्। र तपाईले त भन्नुभयो राष्ट्रपतिको यो कदमलाई हामी निर्वाचनको एउटा बुँदा बनाउँछौं, एउटा विषय बनाउँछौं। त्यसैले नेपाली जनतालाई निर्णय गर्न दिनुस्। यसै कारणले गर्दाखेरि अहिले न विधिको शासन छ, न संविधान बमोजिम देश चलेको छ, न नेपाली जनताको अभिमत पाएका व्यक्तित्वहरू राज्य सत्ताको सञ्चालकै छन्। यसै कारणले गर्दा यो अराजकताको पर्याय हो भन्दा पनि हुन्छ। अर्को मैले तपाईलाई भने यो लिमिटेसन अन सभरेन्टी अफ पार्लियामेन्ट भनेर, लिमिटेसन अन द सभरेन्टी अफ पार्लियामेन्ट इज द रूल अफ ल। जहाँ विधिको शासन हुँदैन त्यहाँ अराजकता हुन्छ। अहिले विधिको शासन छ मुलुकमा। हामीले भर्खरै हेर्यौं, अब मलाई महाभियोग लगाउने प्रतिनिधि सभा समाप्त भयो। म उपरको महाभियोग प्रमाणित भएन। महाभियोग पारित नभएपछि त अब म फुल फ्लेजेड प्रधान न्यायाधीश भएँ। म अदालतमा हाजिर गर्न जान्छु भन्दा यो देशका सर्वोच्च अदालतका न्यायाधीश, नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरूले, जिम्मेवार व्यक्तित्वहरूले के भन्नुभयो? हेरौँ त फल्ना कसरी आउँदो रहेछ, गेटैमा त्यसलाई देखाइदिन्छौँ, हामी इजलासमै बस्दैनौँ भन्नुको तात्पर्य विधिको शासन हो।
यो विधान संविधानको यो धारा, यो कानुन, यो राजनीतिक नैतिकता, यो संवैधानिक नैतिकता, यो प्रतिनिधि सभाको काम कार्यवाहीले गर्दा तपाईलाई अहिले अदालत आउन मिल्दैन तपाईले भन्नुभयो। तपाईले त पुरा दादागिरीको शैलीमा र फेरि जसलाई तपाईले महाभियोग लगाउनु भो अरु कुराहरुका अतिरिक्त मैले सधैं भन्ने गरेको छु, चोलेन्द्र शमशेर प्रधान न्यायाधीशले सरकारमा भाग खोज्यो भने मैले मेरो फैसलाले तपाई प्रधानमन्त्री हुनुभयो र मैले तपाईलाई के भने मेरो चाहिँ मान्छे त्यो गजेन्द्र हमाललाई मन्त्री बनाइदेऊ भने त्यो विषय मलाई महाभियोग लगाउने आधारहरु मध्येको एउटा त्यो पनि छ भने मैले भनेको मानेर तपाईले उलाई मन्त्री बनाउनु भो। म तपाईसँग रिक्वेस्ट गर्ने मान्छे चाहिँ मलाई महाभियोग लाग्ने भो। मैले भनेको मानेर तपाईले मन्त्री बनाउने मान्छे प्रचण्ड र शेरबहादुर देउवाजीलाई महाभियोग किन नलाग्ने? छ विधिको शासन, रह्यो विधिको शासन। अनि प्रतिनिधि सभा र राष्ट्रिय सभाले मलाई प्रधान न्यायाधीश बनाउने, प्रतिनिधि सभा मात्रै बसेर मलाई महाभियोग लगाइदिने। कहिले लाउने? महाभियोगको दरखास्त प्रस्ताव आएको 6 महिना पछाडि तपाईले बनाउनु भएको प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 ले के भन्छ? 161 को 2 ले त्यस्तो प्रस्ताव आएपछि सभामुखले 7 दिन भित्र बसेको कुनै बैठकमा पेश गर्नुपर्छ। 6 महिना पछाडि कसरी पेश गर्नु? यसै कारणले गर्दा यो राज्य प्रणालीको अन्त्य यसको समाधान हो र निर्वाचनको माध्यमद्वारा नेपाली जनताले आफ्नो कुरालाई अभिव्यक्त गर्नुपर्छ। हवस्, समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।